नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज हामी साउन महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। त्यसरी नै सूर्यले मिथुन राशिलाई छोडेर आफ्नो मित्रको राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनिरहेका छन्, के कुरामा सतर्कता अपनाइन सक्छ, के कुरामा विचार पुर्याइन सक्छ, यही कुरामा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र साउन महिना यो ताली अधिक मास परेको कारणले गर्दाखेरि साउनको जुन चन्द्रमासबाटको व्रतहरू छन् त्यो भने आधा अगाडि र आधा पछाडि पर्ने देखिन्छ। तर पनि हामीले व्रत बस्नको लागि कुनै समय सापेक्ष हेर्नु नपर्ने कारणले गर्दाखेरि तपाईँ हामी व्रत बस्न पनि सक्छौँ, झन् अधिक मासको लाभ लिन पनि सक्छौँ। र यो अधिक मासले पनि हामीलाई कुनै न कुनै तरिकामा राम्रो फललाई प्रदान गर्न सक्नेछ। र आउनुहोस् चर्चा गरौँ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सूर्य चौथो स्थानमा रहनुहुनेछ। यसरी नै मनमा थोरै असन्तोष, मनमा थोरै समस्याहरूले तपाईँलाई सताउन सक्छ। यसरी नै घरायसी प्रब्लमहरूले पनि केही हदसम्म तपाईँलाई दुःख दिन सक्ने हुने सम्भावनाहरू देखिन्छ भने तपाईँले गरिरहेका कामहरू ढिला सुस्ती बनिदिन सक्ने अवस्थाहरू देखिरहेको छ। यी चिजमा सतर्कता अप्नाइदिनु होला। आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै तनाव, कुनै न कुनै समस्याहरू भइरहेका छन् भने पनि आमालाई समयमा अस्पताल लिएर जाने ओर्ने, समयमा जचाउने ओर्ने आदि इत्यादि गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि साउन महिना राम्रो नै मान्न सकिन्छ। अन्यथा तपाईँको लागि त्यति धेरै राम्रो समय बन्ने छैन। साउन महिनामा सतर्कता अप्नाएर सूर्यको उपासना, सूर्यको जप पूजा पाठ गरेर अगाडि बढ्नु होला, अवश्य पनि राम्रो हुने नै छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि तेस्रो स्थानमा प्रभाव बन्नेछ। तपाईँका पराक्रमहरू, तपाईँको मेहनत अनुसारको तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ। सामान्य मेहनत, सामान्य परिश्रममा पनि ठुलो लाभहरू लिन सक्ने हुने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू सुमधुर बन्न सक्नेछ। यसरी नै भाग्यमा रोकिरहेका केही चिजहरूलाई पनि तपाईँले प्राप्त गर्न सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्छ। र तपाईँको गुमिरहेको धन सम्पत्तिहरू पनि आगमनका योगहरू बनिरहेको छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूले बोलीमा सतर्कता अप्नाउनु पर्ने भन्ने जरुरी छ। पैतृक सम्पत्ति यो समयमा बाँडफाँड हुँदैछ भने सामान्यतया त्यहाँ डिस्कसका सम्भावनाहरू बन्न सक्नेछन्। तर बोल्दा विचार पुर्याउनु भयो, बोल्दा सतर्कता अप्नाउनु भयो भने तपाईँका बोलीका प्रभावहरू राम्रो बनेर जान सक्नेछ। अचल सम्पत्तिहरू किन्न सक्ने ओर्ने जोड्ने खालका योगहरू छन्। अचल सम्पत्ति बेचेर पनि कतै राम्रो ठाउँमा लगानी गर्न सक्ने ओर्ने खालको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँका बिग्रिरहेका सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्। कतै अचानक धन सम्पत्तिका प्राप्ति हुने खालका योगहरू, अचानक धन सम्पत्ति पाउने ओर्ने खालका योगहरू पनि तपाईँको लागि बन्न सक्नेछ। फँसिरहेको धन सम्पत्तिहरू, बिग्रिरहेको कामहरू पनि तपाईँको लागि बनेर जान सक्ने अवस्थाहरू देख्न सकिन्छ। साउन महिनामा तपाईँको लागि राम्रो समय छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने साउन महिनामा रिस र क्रोधको मात्रालाई थोरै कम गर्न सक्नुभयो भने शुभतालाई शुभता लिएर आएको छ। विशेषतः दाम्पत्य जीवन सुमधुर बनेर जान सक्नेछ। दाम्पत्य जीवनमा जति पनि बिग्रिरहेका कामहरू थिए ती सप्रेर जान सक्ने हुने खालका योगहरू छन्। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने हुने खालको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको व्यापार व्यवसायहरू फस्टाएर जान सक्ने खालको योगहरू बनिरहेको छ। नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्ने हुने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। र विशेषतः तपाईँले मान सम्मान इज्जत पद प्रतिष्ठाहरूलाई पनि साउन महिनामा प्राप्त गर्न सक्ने हुने खालका योगहरू बनिरहेको छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने थोरै खर्चिलो खालको समय बनिरहेको छ। तपाईँको बुबाको स्वास्थ्यलाई लिएर खर्च हुनसक्छ, तपाईँको व्यक्तित्वलाई लिएर तपाईँको खर्च हुनसक्छ, तपाईँको आफ्नो कारणले आफ्नो स्वास्थ्यहरू बिग्रिने ओर्ने कारणले गर्दा त्यहाँ खर्च भइदिन सक्छ, अथवा तपाईँले आफ्नो व्यक्तित्वलाई राम्रो देखाउनको लागि त्यहाँ खर्च गरिदिन सक्नुहुनेछ। खर्चिलो हिसाबमा थोरै सतर्कता अप्नाउन सक्नुभयो भने तपाईँको काम, तपाईँको बिजनेसहरू, तपाईँको कर्महरू, तपाईँको सरकारी जागिरहरू, अरू जति पनि क्षेत्रहरू छन् यी सम्पूर्ण राम्रो बनेर जान सक्नेछन्। र वैदेशिक लाभहरू लिन सक्ने हुने खालका योगहरू पनि छन्। विदेशबाट धन सम्पत्तिहरू आउन सक्ने हुने खालका योगहरू छन्। इम्पोर्ट एक्सपोर्टको व्यापार व्यवसायहरू राम्रो बनेर जान सक्नेछ। र चौतर्फ लाभै लाभ मिल्न सक्ने हिसाबको पनि देख्न सकिन्छ। थोरै खर्चमा भने सतर्कता अप्नाएर अगाडि बढ्ने कोसिस गर्नुहोला, राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने आर्थिक दृष्टिकोणले साउन महिना धेरै नै शुभ लिएर आइरहेको छ। बिग्रिरहेका कामहरू बनेर जान सक्नेछन्, फँसिरहेका चिजहरू प्राप्त हुन सक्ने हुने खालका योगहरू बनिरहेको छन्। यसरी नै जति पनि डुबिरहेको धन सम्पत्तिहरू थियो त्यो आगमनका योगहरू बन्न सक्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुमधुर बनेर जान सक्नेछ। आर्थिक उन्नति, आर्थिक प्रगतिको लागि राम्रो समय बनिरहेको छ। सन्तानको सुख, सन्तानको आनन्दलाई प्राप्त गर्न सक्ने हुने खालका योगहरू बनिरहेका छन्। जो व्यक्तिहरू हायर एजुकेसनको लागि विदेश यात्राको ट्राई गरिराख्नु भएको थियो उहाँहरूको लागि कामहरू बनेर जान सक्ने हुने खालका योगहरू पनि देखिरहेका छन्। र कन्या राशिको लागि पनि
पनि साउन महिना राम्रो छ भनेर भन्न सकिन्छ। तुला राशि, तुला राशि हुनु भएका व्यक्तिहरुको लागि भने केही मेहनत केही परिश्रम बढी मात्रामा गर्नुपर्ने भन्ने खालको योगहरु बनिराखेका छन्। यसरी नै बुबाको स्वास्थ्यहरु बिग्रेर कतै आर्थिक खर्चहरु भइदिन सक्ने भन्ने खालका अवस्थाहरु पनि सृजना भइराखेका छन्। सतर्कता अपनाइदिनु होला। बढी मेहनत गरेर पनि तपाईले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्ने भन्ने खालका योगहरु बनिराखेको छ। मुद्दा मामिला जस्ता जति पनि प्रब्लमहरु थिए यो समाधान बनेर जान सक्ने भन्ने खालका योगहरु देख्न सकिन्छ। सरकारी जागिर प्राप्त गर्न सक्ने भन्ने खालको योगहरु पनि बनिराखेको छ। यसरी नै फसिरहेको धन सम्पत्तिहरु पनि उठेर आउन सक्नेछ। गाडीहरु किन्न सक्ने घर जग्गा जमिनहरु जोड्न सक्ने भन्ने खालका अवस्थाहरु पनि सृजना भइदिन सक्नेछन्। मनमा आनन्द मनमा सन्तोष पनि आउन सक्ने भन्ने खालको योगहरु तपाईको लागि देख्न र बुझ्न सकिन्छ। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरुको लागि राम्रो समय बन्नेछ। साउन महिनामा तपाईको आर्थिक इन्कम नभए तापनि आर्थिक कतै न कतै थोरै प्रब्लम आए तापनि तपाईलाई घरायसी सुख घरायसी आनन्द प्राप्त हुन सक्नेछ। तपाईको बुबासँगको सम्बन्धहरु सुमधुर बनेर जान सक्नेछ। बुबाको स्वास्थ्य बिग्रेको थियो त्यो ठीक बनेर जान सक्नेछ। धर्मकर्ममा रुचि बढ्ने खालका योगहरु छन्। धार्मिक यात्राका अवसरहरु तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको लागि अचल सम्पत्तिहरु किन्ने जोड्ने खालका योगहरु पनि बन्न सक्नेछन्। यसरी नै तपाईको पराक्रमहरु तपाईको मेहनत अनुसारको तपाईको प्रगतिहरु हुँदै जान सक्ने भन्ने खालका योगहरु पनि देख्न र बुझ्न सकिन्छ र तपाईको लागि पनि साउन महिना राम्रो छ। धनु राशि, धनु राशि हुनुभएका व्यक्तिहरु यदि हतियारहरु चलाउनुहुन्छ आगो सम्बन्धी काम गर्नुहुन्छ गाडीहरु चलाउनुहुन्छ भने सतर्कता अपनाइदिनु होला अन्यथा चोटपटकका सम्भावनाहरु बनिराखेका छन्। तर अचल सम्पत्तिहरु किन्न सक्ने भने बोलीको प्रभावहरु राम्रो हुन सक्ने भने ठुलठुलो मान सम्मानहरु पाउन सक्ने भने खालका योगहरु कतै लामो यात्राका अवसरहरु पाउन सक्ने भने खालका योगहरु देश विदेशको यात्राहरु हुन सक्ने भने खालका योगहरु र अचानक तपाईको जीवनमा साउनको 15 गतेपछि भने केही न केही एउटा नयाँ परिवर्तन केही न केही नयाँ चीजहरु प्राप्त हुन सक्ने भने खालका योगहरु पनि देख्न र बुझ्न सकिन्छ र तपाईको लागि पनि राम्रो समय छ भनेर भन्न सकिन्छ। मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरुले दाम्पत्य जीवनमा पनि के सतर्कता अपनाएर अगाडि बढ्ने कोशिश नगर्नु होला। दाम्पत्य जीवनलाई थोरै ख्याल गर्ने कोशिश गर्नु होला अन्यथा त्यहाँ कुनै न कुनै समस्याहरु देखा पर्न सक्छ। रिस र क्रोधको मात्रालाई पनि कम गर्नुस्। तर तपाईको साझेदारी अथवा पार्टनरशिपमा गरेका व्यापार व्यवसायहरु राम्रो बनेर जान सक्नेछ। नयाँ ठाउँमा व्यापार व्यवसायहरु खोल्न सक्ने भन्ने खालका अवसरहरु तपाईलाई प्राप्त हुन सक्नेछन्। वैदेशिक रोजगारका अवसरहरु तपाईलाई प्राप्त हुन सक्नेछन्। कतै लामो यात्राका अवसरहरु तपाईलाई प्राप्त हुन सक्नेछन् र आर्थिक इन्कम आर्थिक प्रगतिहरु पनि मनक्य रूपमा हुन सक्नेछन्। मान सम्मानका योगहरु बन्ने नै छन् भने तपाईको व्यक्तित्वको प्रभाव पनि बढेर जान सक्ने खालका योगहरु देख्न सकिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरुको लागि ऋण शत्रु जे जेले पनि प्रब्लम गराइराखेका थिए सबै समाधान बनेर जान सक्नेछ। मुद्दा मामिला जस्ता केसहरु पनि राम्रो बनेर जान सक्नेछ। अलिकति खर्च हुने जुन असारमा बढी मात्रामा भइराखेको थियो त्यो पनि कन्ट्रोल हुने अवस्थामा तपाईको लागि हुन सक्नेछ। र यसरी नै इन्कमका वृद्धिका योगहरु पनि तपाईको लागि बन्न सक्नेछन्। कोही व्यक्तिहरु नयाँ काम गरौं नयाँ तरिकाले लागौं भनेर तपाईसँग पार्टनरशिप गर्न आउन सक्ने भन्ने खालका अवस्थाहरु पनि तपाईको लागि सृजना भइदिन सक्नेछ। र तपाईको पुलिस केसहरु जस्तो यी सबै कुराहरु मिलेर जान सक्ने अवस्था पनि सृजना भइदिन सक्नेछन्। र शत्रुको कारणले जति प्रब्लम भएको थियो फेरि फाइदा हुने सक्ने अवस्थाहरु पनि तपाईको लागि साउन महिनामा देख्न सकिन्छ। अन्तिम राशि मीन राशि, मीन राशिको लागि भने साउन महिना राम्रो नै मान्न सकिन्छ। सन्तानको सुख सन्तानको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीको लागि अध्ययन क्षेत्र राम्रो भइदिन सक्छ। यसरी नै तपाईको मस्तिष्कको कारण तपाईको बुद्धिको कारणले गर्दा तपाईले चौतर्फ लाभ लाभ लिन सक्ने भन्ने खालका योगहरु पनि बन्न सक्नेछन्। फसिरहेको धन सम्पत्तिहरु उठेर आउन सक्ने खालका योगहरु छन्। दाजुभाइ दिदीबहिनीको भरपूर मात्रामा सहयोगहरु प्राप्त गर्न सक्ने भन्ने खालका योगहरु देख्न सकिन्छ। अझ तपाईले साउन महिनामा शिवको आराधना गर्नुभयो शिवलाई राम्रो बनाउने कोसिस गर्नुभयो भने अझ तपाईको साउन महिना विशेष र उत्तम रूपमा लिन सकिन्छ र चौतर्फ लाभै लाभ लिन सक्ने होस्ने अवस्थाहरु तपाईको लागि देखिराखेको छ। र यो साउन महिना तपाईको लागि कुनै न कुनै कारणले गर्दा नराम्रो छ कतै न कतै समस्याहरु छन् भने साउन महिनामा शिवजीको आराधना गर्नु होला। पुरुषोत्तम भगवान योताले अधिक मास परेको कारणले गर्दा विष्णु भगवानको आराधनाहरु गरेर अगाडि बढ्नुस्। पक्कै पनि तपाईको लागि साउन महिना राम्रो हुनेछ र तपाईको साउन महिना आर्थिक दृष्टिकोणले पारिवारिक दृष्टिकोणले तपाईको स्वास्थ्यको कारणले गर्दा शुभ बनुस्। र यस्तै अर्को राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।